तपाईँहरूलाई यो राष्ट्रिय हतियार खुकुरीको केही बेसिक टेक्निकहरू सेयर गर्न गइरहेको छु। तपाईँहरू पनि यो बेसिक टेक्निकलाई हेरेर चाहिँ केही सिक्न सक्नुहुनेछ। ओके, वान टू थ्री फोर, वान टू थ्री फोर, एक दो तिन चार, एक दो तिन चार। अब यही बेसिकलाई हामीले स्पिडमा गर्दाखेरि वान टू थ्री फोर, वान टू थ्री फोर, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। तलबाट फेरि हामी यसैलाई स्पिडमा गर्नेछौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब यसैलाई हामीले फेरि एकचोटि स्लोमा देखाउँछौँ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। तलबाट हेर्नुहोस्, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। ओके, तपाईँहरूलाई पनि यो भिडियो मन परेमा लाइक अनि सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्ते, म मास्टर किरण राई, म फेरि पनि तपाईँहरूको सामान्य यो राष्ट्रिय हतियार खुकुरी लिएर आएको छु र यसको दोस्रो बेसिक मुभहरू तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। पहिलो मुभ हामीले यो उल्टो सुल्टो यो गरेको थियौँ, अब यही मुभलाई चेन्ज गरेर हामीले स्ल्यासिङ गर्ने टेक्निकहरू म तपाईँहरूलाई सेयर गर्दैछु। ओके, अब हामी यसमा राइट खुट्टालाई दाहिने खुट्टालाई अगाडि राख्छौँ र देब्रेलाई पछाडि राख्छौँ र हामी इजी नर्मल आफ्नै तरिकाले बस्छौँ र यसलाई हल्का थोरै हामी बङ्गाउँछौँ, ब्यान्ड गर्छौँ अनि हामी हातलाई आफ्नो चेस्टको बडीगार्ड सम्झेर चाहिँ यहाँ राखौँ। ओके, वान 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 वान, टू टू थ्री, ओके, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन। यसैलाई हामी स्लोमा देखाउँछौँ, वान टू वान। अब यो हाम्रो घाँटीको लेभलदेखि चाहिँ हामीले स्ल्यासिङ गरेर धार्छौँ, वान, फेरि यसलाई सेम साइड चेन्ज गर्छौँ। अब हामीले यहाँ खुट्टालाई हेर्छौँ, यो हामीले यसरी खुट्टाबाट हामीले खुट्टाको आर लिएर चाहिँ खुट्टाको पावरबाट चाहिँ हामीले स्ल्यासिङ गर्न सक्छौँ। नेक्स्ट सेम, नेक्स्ट नेक्स्ट। अब हामी पेटको लेभलमा फेरि यहीँबाट जान्छौँ, वान टू वान टू वान। ओके, आजलाई मैले तपाईँहरूलाई यो एक दुईवटा टेक्निकहरू सेयर गरेको छु। तपाईँहरूलाई मन परेमा यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। नमस्ते, म मास्टर किरण राई, फेरि पनि म तपाईँहरूलाई यो खुकुरीको बेसिक टेक्निकहरू सेयर गर्न आएको छु। यो टेक्निक चाहिँ पहिला गरेको टेक्निकभन्दा अलिकति फरक छ। हामीले यसलाई चाहिँ घोच्ने टेक्निकहरू आज तपाईँलाई म सेयर गर्दैछु। अब यो घोच्दाखेरि हामीले सिधा घोचेर भन्दा पनि अलिकति छर्काएर बङ्गाएर घोच्यो भने त्यसले धेर हानि गर्छ, इफेक्ट गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। सिधाभन्दा अलिकति छर्काउनु जरुरी छ। ओके, अब हामीले बेसिकमा लेफ्ट खुट्टालाई देब्रे खुट्टालाई अगाडि राख्छौँ र राइटलाई दाहिने खुट्टालाई पछाडि राख्छौँ अनि हामीले यो ह्यान्डलाई त्यही मुभमेन्ट दिन्छौँ, चेस्टको सिधा राख्छौँ, यसलाई हामीले ठ्याक्क कम्मरमा राख्छौँ, वान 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 टू टू टू, वान टू एन्ड थ्री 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 एन्ड फोर फोर फाइभ फाइभ सिक्स सिक्स। यसैलाई हामी तपाईँलाई स्लोमा
एकदमै बिस्तारै हल्का पाराले हामी सिकाउँछौँ. ओके, वान वान हामी अलिकति डाउन भएर यो खुट्टाको फोर्सबाट चाहिँ पावरबाट चाहिँ उठ्छौँ. वान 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 हान्दाखेरि अब स्टेट लानुभयो भने त्यो एकदमै गलत हुनेछ. हल्का तपाईँहरूले जोत्नुपर्छ यसलाई. वान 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 साइड टु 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 साइड थ्री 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 एन्ड फोर फोर. अब फोरमा हामीले घोस्दाखेरि यो भाग र यो भाग यो जहीँ पनि हामीले घोज्न सक्छौँ. फोर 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 मुभ लिन्छौँ. अब फाइभमा फेरि यहाँदेखि हामीले यो भागदेखि यहाँ हामीले यतिभित्र जहाँ पनि घोज्न सक्छौँ. फाइभ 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 सिक्स सेम साइड सिक्स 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 सिक्स. ओके, यो भिडियो मन परेमा, यो टेक्निक मन परेमा सेयर लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ. धन्यवाद. नमस्ते, म मास्टर किरण राई. म फेरि पनि तपाईँहरूको सामान्य यो खुकुरीको बेसिक टेक्निकहरू सेयर गर्न आएको छु. योभन्दा अगाडिको मुभमा हामीले यो मुभ गरेको थियौँ कसरी घोट्छ भनेर. अब यसैलाई हामीले चेन्जिङमा खुकुरी चेन्ज गर्ने र यही मुभमा घोच्ने टेक्निकलाई हामीले चेन्ज गर्दैछौँ. ओके, वान वान टु थ्री. ओके, वान थ्री वान टु थ्री फोर फाइभ सिक्स. यो सिक्स स्टेपलाई चाहिँ फेरि हामी तपाईँलाई एकदमै स्लोमा देखाउँदैछौँ. ओके, वान टु थ्री थ्री. यसमा हाम्रो राइट खुट्टा अगाडि हुन्छ, लेफ्ट अगाडि राखौँ, हल्का ब्यान्ड गरौँ. वान वानमा हामीले यो भागमा राख्छौँ, अलिकति डाउनमा छौँ भने डाउन भएर तल यो चेस्टबाट मुनि यो खाली भाग मासुको भाग हुन्छ त्यो भागलाई चाहिँ हामी घोट्छौँ. अब फेरि हामी यहीँबाट यहीँबाट यो दुई स्टेप हो. अब यहीँबाट हामी अलिकति उठ्छौँ, खुकुरीलाई ल्याउँछौँ र फेरि यो भागमा चाहिँ हामीले घोट्छौँ. अब फेरि यसरी हामी चेन्ज गर्छौँ, चेन्ज गरेर सेम साइड अर्को साइडमा अर्कोपट्टि सेम साइडमा हामी घोट्छौँ घोट्छौँ. फेरि डाउन हुन्छौँ र यो दुई साइडमा यो करङ र यो हाम्रो बिच भागमा चाहिँ मासुको भाग हुन्छ त्यसलाई वाच गरेर हामी त्यसमा घोट्छौँ र सेम सेम साइड गरेर अर्को साइडमा पनि त्यसरी नै घोट्छौँ. ओके, हुन्छ. तपाईँहरूलाई यो भिडियो मन